खोला सरसफाई गर्ने कर्मचारीको लागि महानगरपालिका एउटा गतिलो दरिलो अभिभावकको रूपमा उभिएको छ भन्ने कुरा उहाँहरूको भनाइबाट प्रष्ट हुन्छ। हामी नै चकित पर्यौँ यो 12 वर्षको अवधिको काममा यति खोला दुःख गरे अनुसार यति सुविधा पाइयो नि, त्यसमा हामी नै चकित परेका छौँ। अब उहाँ त हाम्रो आमा समानै हुनुभयो, हामीले आमा बाउले पनि यति सायद गर्नलाई जुर्थ्यो कि जुर्दैन थियो होइन, अब आमा बाउको अनुभव पाइएन होइन, त्यो भएर अहिले धेरै धेरै धन्यवाद। म्यामले एकदम चिन्ता लिनुहुन्छ हाम्रो बारेमा, धेरै गहिरो छ भने नछिर भन्नुभएको छ, यस्तो पन्जाभित्र पानी नछिराउनु भन्नुभएको छ। धोबी खोलामा पनि साधारण चेकअप भयो हाम्रो, सिभिल हस्पिटलमा होल बडी चेकअप भयो, अनि आज चाहिँ फेरि खोप हजुर आज खोप लगायो सर। हाम्रो अब रोगहरू नलागोस् भनेर राम्रो हाम्रो ज्यानको लागि क्योर एकदम धेरै गरिदिनु भएछ, धन्यवाद। एकदम परिवर्तन हुँदैछ, खुसी पनि छौँ होइन, यो ज हामीले सोच्दै नसोचे भएको छ नि त। एउटा त अब मेयर भने हामीले चिन्नेकै थिएन, यो अहिले जसको मुखान यही सुन्ने छ नि, मेयरको यत्रो पावर हुन्छ भन्ने कसैलाई थाहा पनि रहन्छ। उहाँहरूले त आफ्नो जिउलाई नै जोखिममा राखेर उहाँहरूले निस्वार्थसँग काम गर्नुभएको हो नि त। हुन त काठमाडौँ महानगरपालिकामा स्वास्थ्य प्रबन्धन केन्द्र खोलेको छ, तर त्यहाँ काठमाडौँ महानगरपालिकाको बासिन्दा मात्रै जान्छ भने त छैन, तर जुनै पनि ठाउँबाट चाहिँ त्यहाँ बिरामीहरू जान सक्छ र उहाँहरूले निशुल्क सेवा पाउनुहुन्छ, र त्यहाँ औषधिहरू पनि निशुल्क पाउनुहुन्छ, डक्टर सहितको सेवा उहाँहरूले पाउनुहुन्छ। हातमुख जोड्नलाई गाह्रो हुन्छ, उहाँहरू चाहिँ चेकअप गर्न जानलाई हिचकिचाइरहेको हुन्छ, त्योहरू चाहिँ आफ्नो खुट्टाबाट यसोको घरबाट छिन्ने बित्तिकै प्रबन्धन केन्द्र छ, उहाँलाई सहजै छ जस्तो लाग्छ। हाम्रो मेयर साहब जस्तो व्यक्तिले चाहिँ उहाँले बुझ्नु भएको छ, धेरै बुझ्नु भएको छ, त्यही भएर चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ यो क्षेत्रमा चाहिँ कति अब बजेट अलोकेसनदेखि उहाँले नै बुझिएर चाहिँ यो अहिले कति अहिले राम्रो भएको हो। उहाँहरूको लागि त महानगरपालिका हो नि त, उहाँहरूले त महानगरपालिकाप्रति विश्वास भएर नै काम गर्नुभयो भनेको, हामीले पनि आफ्नो विश्वास उहाँहरूको विश्वास चाहिँ गुमाउनुहुन्न, हाम्रो भन्दा उहाँहरूको स्वास्थ्यप्रति हामी पनि चिन्तित छौँ। सीता पोखरेल खोइ त कार्ड साड केही पनि छैन त, हालिसक्नु लगाइसकेको दुखाइसक्नु छैन हामीलाई, 5 वर्षसम्मको लागि निमोनिया विरुद्धको खोप रहेछ हजुर। अब हामीले लाउन सक्दैन थियौँ, लगाएको थिएन अहिलेसम्म, अब उहाँले गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते सर यादव दिदी। नमस्कार सर। यो कार्ड देखाउँ ल, काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय खोप कार्ड हामी देखिरहेका छौँ, यो जुन स्वास्थ्य विभागबाट उपलब्ध हुने खोप दर्शकवृन्द। म्यामलाई धेरै धेरै धन्यवाद होइन, उहाँले आफ्नो छोराछोरी जस्तो ठानेर हामीलाई महिनै महिना शरीर चेक गराइदिनु भएको छ, बिरामी होलान् कि गाह्रो होला कि भन्ने उहाँको धेरै चिन्ता हामीलाई भएर यति गरिदिनु भएको छ, म्यामलाई धेरै धेरै धन्यवाद। गोपी माझी ग्याप बस्न नपरोस्, हामीले कन्टिन्यू काम गर्नै परोस् हामीले। मेरो नाम गोपिनी माझी, खुसी छ एकदम धेरै, हामी दुर्गा नेपाली एकदम ठिक छ। अनि म यहाँ खड्का दिदी। नमस्ते। लगाउनु भयो? हजुर लगाएँ सर, लगाएँ। अनि यो चाहिँ? यो चाहिँ अस्ति हामीलाई होल बडी चेक पनि गराइदिनु भएको थियो नि त मानेश्वर सिभिल हस्पिटलमा, एकदम खुसी लागेको छ सर, धेरै धेरै महानगरपालिकालाई, सानुमुया महर्जन म्यामलाई, महानगरपालिकालाई धेरै धेरै धन्यवाद सर। त्यसपछि बालन सरलाई त झन् भइ नै हाल्यो होइन। मेनुका खत्री हो, दुइटै खप लगायो। जानुका खत्री दिदी नमस्ते। हजुर हजुरले लगाइसक्नुभएको? हजुर। नमस्कार, म कृष्ण कटिल। यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ, जहाँ काठमाडौँ महानगरपालिकाका कर्मचारी जो खोलामै डुबेर सरसफाई गर्नुहुन्छ उहाँहरूको निशुल्क उपचार, निशुल्क स्वास्थ्य जाँच यस अगाडि पनि भइसकेको छ, आज भने महानगरपालिकाले खोप सेवा दिइरहेको छ। हामीसँग काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागकी उपनिर्देशक पनि हुनुहुन्छ र खोला सरसफाई नदी सरसफाईकी फोकल पर्सन हुनुहुन्छ सानुमैया महर्जन। म्याम नमस्कार। नमस्कार। उहाँहरूलाई जो खोलामा सरसफाई गर्नुहुन्छ उहाँहरूलाई के हो यो स्वास्थ्य चेकअप कि? अब स्वास्थ्य चेकअप त अस्ति भर्खरै होल बडी चेकअप पनि गरेको हो होइन, त्यो 1 महिना जस्तो भइसक्यो, एकपटक त्यो रिपोर्ट पनि डक्टर साहबहरूलाई उहाँहरूले विभिन्न आफ्नो हाम्रो क्लिनिकहरूमा देखाउन त देखाइसक्यो, एउटा त्यो पनि रिपोर्ट एकचोटि पनि फेरि चेक गर्न पाइयो, अनि डक्टर साहबहरू 3 जना हुनुहुन्छ उहाँहरूको साधारण चेकअप, अनि चेकअप पछि हामी खोप पनि लगाइदिइरहेछौँ। जस्तै अहिले भनेको फ्लू र निमोनियाको, फ्लूको चाहिँ 1 वर्षको लागि पुग्ने रहेछ, अनि निमोनियाको चाहिँ 5 वर्षको लागि पुग्ने त्यो रहेछ, यो दुईवटा हामीले लगाइसक्यौँ आज होइन, अहिले भइरहेको छ। अनि अब हेपाटाइटिसको पनि हामी एकैचोटि लगाउन नमिलेर अब उहाँहरूको स्वास्थ्यकर्मीले कति दिनपछि भन्छ, हामी हेपाटाइटिसको पनि
लगाउँदैछौँ। यो सँगसँगै यहाँहरूले कतिपय स्वास्थ्य सामग्री पनि दिँदै हुनुहुन्छ? अलिकति थोरै चाहिँ हामीलाई, किनभने अस्ति औषधि व्यवसाय सङ्घले पनि हाम्रो त्यो सरसफाइकर्मीको काम देखेर उहाँहरू खुसी भएर उहाँहरूले पनि अलिकति ल्याउनु भएको छ। अझ त्यो त सबैलाई नपुगेर ल्याउनै पाएको छैन। अहिले चाहिँ स्वास्थ्य विभागले चाहिँ सिटामोल छ, जीवनजल छ, अनि त्यसपछि मास्क छ, पन्जा छ, र अनि गिल्सिन उहाँहरूलाई हातमा लाउनु ओर्नलाई गिल्सिन छ। अब उहाँहरूले एलर्जीको र मलाई आई ड्रपको भन्नुभएको छ, हामी सम्भवतः भोलि नै उपलब्ध गराउँछौँ होला। म मन्जु मास्के, जनस्वास्थ्य अधिकृत, हजुर, काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागमा। हजुर हजुर हो। उहाँहरूको के कस्तो रहेछ, जसरी उहाँहरू खोलामा सरसफाइमा काम गर्नुहुन्छ होइन, के कस्तो अवस्था रहेछ स्वास्थ्यको? खासै उहाँहरूको विशेष गरेर चाहिँ होइन, स्वास्थ्यमा यो काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले यो स्वास्थ्य जाँच गर्ने र भ्याक्सिन लाउने भनेकोमा चाहिँ अहिले जेनरल चेक गर्दा लगभगै उहाँहरूको हाइपरटेन्सन प्रेसर सम्बन्धी छ, कसैलाई चाहिँ ब्याक एक छ, कसैलाई चाहिँ अब डायग्नोसिस हुन बाँकी नै फर्स्ट स्टेजको चाहिँ हाइपरटेन्सनको चाहिँ बिरामी देखेको छ। त्यस्तै गरेर कोही कोहीलाई चाहिँ एनिमिया, रगतको कमी होइन त्यो भयो, अनि पेटको समस्या, ग्यास्ट्राइटिस, यस्तो समस्याहरू चाहिँ उहाँहरूमा देखेछ। अनि कतिजनामा चाहिँ नो प्रब्लम, उहाँ केही पनि छैन क्या, जेनरली नन कुनै पनि डिजिजहरू नभएको, तर जेनरल चेकअप मात्रै गर्ने पनि छ। ए, त्यो अवस्थामा महानगरपालिकाले के छ, नि शुल्क स्वास्थ्य उपचार पनि औषधि उपलब्ध गराइरहेको छ? अहिले औषधि चाहिँ एउटा प्याक गरेको छ उहाँहरूलाई, एसेन्सियल औषधिहरू जस्तै अब मास्क भयो, अनि प्यारासिटामोल भयो होइन, अनि विभिन्न अहिले उहाँहरूलाई नेसेसरी हुने जीवनजल भयो, त्यो प्याकमा राखेर चाहिँ यहाँबाट चाहिँ उहाँहरूलाई एक एक प्याक चाहिँ प्रत्येक आउने बिरामीलाई चाहिँ दिएको छ। र उहाँहरूलाई यदि अब अहिले डक्सिया भन्ने जाँचिरहनु भएको छ, यसमा चाहिँ उहाँहरूले चाहिँ यदि उहाँहरूलाई फर्दर ट्रिटमेन्ट कुनै पनि हाइपरटेन्सन, अब फर्स्ट स्टेज हाइपरटेन्सन छ भने उहाँले रेगुलर ब्लड प्रेसरहरू नाप्नुपर्ने हुन्छ, र उहाँहरू अब कहाँ जाने, के गर्ने भन्ने अवस्थामा हाम्रो 32 स्वास्थ्य प्रबन्धन केन्द्र खुलेको छ, र उहाँहरूको घर पाइक पर्ने र उहाँहरूको वर्किङ स्टेसनसँगै चाहिँ हाम्रो अर्बन हेल्थ प्रमोसन सेन्टरहरूमा चाहिँ उहाँहरू गएर जाँच्नुपर्ने भन्ने कुरा पनि उहाँहरूलाई चाहिँ हामीले भनेका छौँ। मेरो नाम निर्मला गोसाई श्रेष्ठ, म चाहिँ यहाँ 28 युएचपिसी अर्बन हेल्थ प्रमोसन सेन्टरमा एज अ क्लिनिक इन्चार्जको रूपमा कार्यरत छु। भनेको स्वास्थ्य प्रबन्धन केन्द्रहरूमा चाहिँ आम जनताको आकर्षण कस्तो पाउनु भएको छ नि? अब आम जनताको आकर्षण चाहिँ एकदम बढी छ होइन, अब यो अझै प्रचार प्रसार अझै पनि पुगेको छैन, त्यो भएर चाहिँ अझै पनि पब्लिक त्यति नआएको हो कि जस्तो लागिरहेको छ अझै। ए, निशुल्क उपचार छ? निशुल्क उपचार छ, अझै पनि पब्लिकले चाहिँ अवेर भएको छैन। के के सुविधा छ नि, के के उपचार सुविधा हुन्छ? सुविधा चाहिँ अब प्रिभेन्टिभ, क्युरेटिभ, प्रमोटिभ सर्भिसहरू हामीले प्रोभाइड गर्छौँ होइन, त्यसमध्ये हामीले बेसी चाहिँ प्रिभेन्टिभमा चाहिँ फोकस गरेका छौँ। प्रिभेन्टिभमा चाहिँ हामीले इम्युनाइजेसन्सहरू भयो, अब आज जस्तो कि खोपकै भयो नि होइन, खोपै सम्बन्धित भयो, अनि अवेरनेस प्रोग्रामहरू हामीले चलाइरहेका छौँ विभिन्न विषयमा अवेरनेस प्रोग्रामहरू, जस्तो कि अस्ति हामीले एचबिभी डिएनए भनेर हामीले यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी प्रोग्राम पनि चलायौँ है। त्यसमा चाहिँ करिब चाहिँ 216 चाहिँ पब्लिक चाहिँ आउनुभयो महिलाहरू, त्यसमध्ये पोजिटिभ केस 14 यो वडामा सान, त्यति गर्दाखेरि पनि पोजिटिभ केस 14 आयो क्या, 14 अब कतिजनाको चाहिँ अब ट्रिटमेन्ट अन्डर ट्रिटमेन्ट कोर्समा चलिरहेको छ, फेरि बायोप्सी पनि गरिरहेको छ, सबै प्रोग्रामहरू चाहिँ महानगरको थ्रुबाट गरिरहेको छौँ। देवान गले हजुर, हजुरले लाइसक्नुभएको लाउने, अब लाउनेवाला महानगरपालिकाको लागि धन्यवाद, हाम्रो सानो मायामा मर्जनलाई पनि धेरै धन्यवाद। सागर लुइटेल, तपाईँहरूले जसरी खोला सरसफाइको टिमलाई लिडिङ गरिरहनु भएको छ, महानगरपालिकाले पनि तपाईँहरू सबैलाई चाहिँ एउटा स्वास्थ्यप्रति चिन्तित भएर पटक पटक चेक गराइरहेको गराइरहनु भएको छ। अस्ति नै एक्चुअली हाम्रो फुल बडी चेकअप पनि भयो, नर्मल चेकअप पनि भयो, अनि लास्टमा चाहिँ म्यामले, हाम्रो सानमा म्यामले, ल अब चाहिँ यो खोप पनि हुँदैछ है भनेर चाहिँ एकदम हाम्रो सबैजना स्टाफहरू चाहिँ एकदम खुसी हुनुभयो क्या, किनभने खोलामा काम गर्नुहुन्छ तपाईँको, खोलामा त विभिन्न प्रकारका त्यो रोगहरूदेखि लिएर सबै पानीबाटै सर्ने रोगहरू त हुन्छ नि, तपाईँको अब निमोनिया भएदेखि लिएर अब त्यो खोलामा काम गर्दा त्यो फलामहरू हुन्छ, त्यसले काटेको हुन्छ, त्यहाँ टिटीको सुई लाउनु पर्ने हुन्छ, त्यो चाहिँ यसकै विरुद्धमा चाहिँ हाम्रो यो खोप कार्यक्रम गराइदिनु भएको छ। जस म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद छ। आम नेपालीहरूको अहिलेको पीडा अथवा समस्या भनेकै स्वास्थ्य र शिक्षामा हो। आफ्ना छोराछोरी पढाउनदेखि लिएर
केही दुःख बिमार परिहालेमा उपचार गर्न आम मानिसहरूलाई धौधौ पर्छ, किनभने स्वास्थ्य र शिक्षा यति महँगो भएको छ कि निजी विद्यालय पढाउनु पर्ने अर्थात् कतिपय स्वास्थ्य उपचार निजी स्वास्थ्य केन्द्रहरूमा पुग्दाखेरि उस्तै ढाड सेकिने अवस्था छ। सरकारी स्वास्थ्य केन्द्रमा गयो भने कति लाइन बस्नुपर्ने हो, कति दिन कुर्नुपर्ने हो र के उपचार पाइने हो, के सामान बिग्रिएका छन्, मेसिन बिग्रिएका छन्, पत्तो हुँदैन, यस्ता विभिन्न समस्याले गर्दाखेरि स्वास्थ्य र शिक्षा क्षेत्रमा नेपाली जनताहरू आक्रान्त भएका छन्। तर काठमाडौँ महानगरपालिकाले यस्तो काम गरेको छ दर्शकवृन्द, यो प्रचार प्रसारको पनि आवश्यकता देखियो। स्वास्थ्य प्रवर्धन केन्द्रहरू 32 वटामा निशुल्क रूपमा स्वास्थ्य उपचार गर्ने ठाउँ रहेछ। त्यहाँ तपाईँले काठमाडौँ महानगरवासी मात्रै होइन 77 वटै जिल्लाका विभिन्न ठाउँबाट आउनुभएको किन नहोस्, अथवा कतिपय विदेशी पनि आयो भने त्यहाँ फरक नपर्ला, त्यो खालको स्वास्थ्य उपचार परामर्शदेखि लिएर चेक जाँच र औषधि पनि निशुल्क रूपमा उपचार पाइराखिएको छ र महानगरपालिकाले दिइरहेको छ भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। तपाईँले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1-32 वडाका विभिन्न ठाउँमा स्वास्थ्य प्रवर्धन केन्द्रमा गएर निशुल्क उपचार गर्न पाउनुहुनेछ। अर्कोतर्फ यदि तपाईँलाई शिक्षा क्षेत्रमा आफ्ना बालबालिका छोराछोरी पढाउनु छ भने पनि यति बेला महानगरपालिकाले सरकारी विद्यालयलाई पनि यति उत्कृष्ट बनाएको छ कि बुक फ्री फ्राइडे छँदैछ, कतिपय अरू अतिरिक्त शिक्षकहरू पनि गएर पढाउने कुरा छँदैछ, निशुल्क खाजाको कुरा त छँदैछ, यस्ता खालका आकर्षणले गर्दाखेरि पनि सरकारी विद्यालयहरूमा यति बेला विद्यार्थीको सङ्ख्या बढिरहेको छ। यति जुन काम गर्नेको यति मूल्याङ्कन भयो, हामीले 12 वर्षको अनुभव 3 महिनामा बटुल्यौँ ल, यति मूल्याङ्कन पाइयो यो दुःख गर्नेको, हामीले 12 वर्षमा नपाएको सुविधा पायौँ ल। धेरै स्वास्थ्यप्रति त चिन्तित छ नि त जनताको, होइन बाँच्नै ठुलो छ संसार, होइन त दुई दिन भयो नि बढी बाँचौँ भन्ने भावना। तपाईँको सबैभन्दा महँगो केही छ भने केटाकेटी छोराछोरी पढाउन र स्वास्थ्य चेकअप त हो, त्यति हो हजुर, जति खर्च भइछ यही स्वास्थ्य र स्वास्थ्य नै बच्चा पढाउन र यही स्वास्थ्यमा हो, जति कमायो त्यसैमा रमायो, त्यसमा सरकारले हेरिदियो भने त राम्रो भयो नि त, हुन्थ्यो नि धेरै भनिकै नि, हामीले 12 वर्षको अनुभव अहिले हामीले यति दुःख गर्नेलाई यति ऊ हुँदो रहेछ खोजी र स्वास्थ्यको दुःख गर्नेको खोजी होइन स्वास्थ्यको उसको खोजी यति हुँदो रहेछ, हामी नै चकित पऱ्यौँ, हामीले नै नसोचेको पायौँ यो 3 महिना अनुभवमा, अब सधैँ काम पनि पाएन थियो भन्ने छ। त्यहाँ मध्ये मेयरले मात्रै गरेर भएन होइन, मेयरले हराइदिएका मान्छे पनि हाम्रो सानोमया म्यामलाई कोटी कोटी नमस्कार छ, उहाँले यो काम गर्नेको यति स्वास्थ्यको आफ्नोभन्दा बढी चिन्ता गर्नुहुँदो रहेछ, उहाँले गरेर त हामीले पायौँ नि, नत्र माथि के कुरा भइन्छ, उहाँले आए झासमिस पारिदिनु भयो भने त हामीलाई थाहा हुँदैन नि त, उहाँले यहाँसम्म ल्याएर यति स्वास्थ्यको उहाँलाई त्यो दुःख गर्नेको आफ्नो ड्युटी मात्रै नभएर पुरै उहाँले जिम्मेवारी निभाएको छ जस्तो लाग्छ, हामीसँग आएर भावुक भएर उहाँले बोल्नुहुन्छ, उहाँले गर्नुहुन्छ, अब हामीले देख्नलाई त हामीलाई दिएको त उहाँले नै हो नि त, होइन त, एकदम खुसी छौँ, झन् भनी यति खुसी छौँ, हाम्रो सानो माया म्यामलाई कोटी कोटी हृदयदेखि नै नमस्कार, धन्यवाद। जसरी उहाँहरूले नदी सरसफाइमा लागिरहनु भएको छ, यहाँहरूले पटक पटक स्वास्थ्य जाँच त्यसो भए गराइसक्नु भयो, एकदमै यो आवश्यक छ, कतिको उत्साहित हुनुहुन्छ उहाँहरू, होइन उहाँहरू त एकदमै ढुक्क एकदम छ, हामी जहिले पनि काम पाउँछ काम गर्नमा उहाँहरू यति खुसी, म चाहिँ अब कति चाहिँ सन्चो छैन अथवा गाह्रो छ भने नगर यहाँबाट ब्याग जाऊ भनेर कतिजनालाई भन्छु, तर अब कतिपय त काम सकेर 90 दिन सकेर गइ पनि सक्यो होइन त म्याडम, अब जाँदैछ, अब यो असारको 17 गतेसम्ममा सबैको काम सकिन्छ, अनि यिनीहरूको 3 महिना पुरा हुन्छ र अर्को आर्थिक वर्ष लागेपछि हामी आफ्नो ढङ्गले फेरि यसलाई सञ्चालन गर्छौँ, त्यो कन्टिन्यू जान्छ। गौरवको योजना चाहिँ हाम्रो 3 वर्ष मात्रै जान्छ होइन, त्यो चाहिँ 3 वर्षको योजना हो भने यो स्वर्णिम योजना त वर्षौँसम्म यो गइरहन्छ, जहिलेसम्म आवश्यक छ त्यो बेलासम्म यो निरन्तर चलिरहेको त्यो हिसाबमा उहाँहरू जस्तो दक्ष पोख्तहरूले एक हिसाबले पछिको लागि पनि खाली हात बस्न परेन, मेरो विचारमा त्यही हामीले सोचेर जस्तै अब निमोनियाको 5 वर्षलाई पुग्यो भनेको छ नि त, उहाँहरूप्रति हामीलाई विश्वास भएरै फेरि पनि उहाँहरूलाई नै काम लगाउनलाई नै वास्तवमा हामीले उहाँहरूलाई चाहिँ यो लगाइदिएको हो, नत्र त वास्तवमा अब 17 दिन बाँकी छ नि, आवश्यक त थिएन नि, तर अब सुरुमा हामीलाई पनि ज्ञान भएन, जब ज्ञान भयो चाहिँ हाम्रो हामीले चिठी पठायौँ स्वास्थ्य विभागले फाइल अगाडि बढेर स्वीकृत भएर आयो, बल्ल लगायौँ, तर अब
सुरुमै हामीलाई ज्ञान भएको भए त फिल्डमा जाने बेलामै हामी लगाइदिन्थ्यौँ. अब सुरुको वर्षको हो यो स्वर्णिम योजना, हामीलाई पनि त्यति ज्ञान भएन. अर्को वर्षदेखि त कति हामी लर्निङ चाहिँ लिइसक्यौँ नि त, त्यसलाई हामी करेक्सन गर्दै अगाडि जान्छौँ. महानगरपालिका स्वास्थ्य विभाग अन्तर्गतको हाम्रो डाक्टर साहबहरू पनि अहिले त हरेक स्वास्थ्य प्रबन्धन केन्द्रमा डाक्टर साहबहरू हुनुहुन्छ. अनि अर्को हाम्रो सहयोगी मित्रहरू यत्रोजना हुनुहुन्छ, उहाँहरू चाहिँ सबै स्वास्थ्य विभागबाटै हो. ठिक छ सब कुरा एकदमै. र अर्को कुरा, खोलामै डुबेर काम गर्ने हुँदाखेरि त स्वास्थ्य जोखिम पनि हुन्थ्यो. जोखिम छ, अब काम देख्नु भएको छ हजुरहरूले होइन, कसरी गरिरहेछ. अब कति थोक त्यहाँ इन्जेक्सनहरू छ, हरेक किटा किल्लाहरू छ, हरेक चिज छ नि त त्यहाँ त. अब छसक्क भयो भने त हामीलाई सङ्क्रमणबाट हुन्छ भनेर अब यो सुरक्षाको लागि म्यामले एकदम आफ्नो शरीर जस्तो गरेर सोधिदिनु भयो. धेरै धेरै धन्यवाद छ म्यामले. निशुल्क हजुर, सबै निशुल्क हो. त्यो हुँदा महानगरपालिकाको स्वास्थ्य प्रबन्धन केन्द्रहरूमा त थामिन सक्नु भिड छ कि के? अब यो यस्तो छ, यदि अब यो एउटा मुटुको ठाउँमा छ, एक त नजिकै फेरि फेरि एरियामा हस्पिटल पनि छ, र हाम्रो प्रबन्धन केन्द्रले त्यो हस्पिटलहरूको चाप चाहिँ कम गरेको जस्तो लाग्छ. किनभने उहाँहरू पहिलो स्टेज भनेको आफ्नो घरसँगैको डोर स्टेपमा आएर चाहिँ उहाँहरूले चाहिँ बिरामी जाँच्नको लागि आफ्नो घरबाट एक पाइला हिँड्ने बित्तिकै प्रबन्धन केन्द्र त आएको छ, र त्यहाँ डक्टरहरूको सेवा पनि छ, ल्याब पनि छ, निःशुल्क छ, औषधीहरू पनि फ्री छ होइन. जुन चाहिँ अब हाम्रो मेयर साहबले सम्पूर्ण यो गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको आह्वान छ. त्यो भएको कारणले मेरो विचारमा काठमाडौँको बासिन्दाहरूलाई अहिले निकै सहज भए जस्तो लाग्छ. र अर्को कुरा, सम्बन्धित स्वास्थ्य कर्मीहरू पनि त अब दक्ष चिकित्सकै हुनुहुन्छ. डक्टर सहितको हाम्रो टोलीहरू छन्, जो चाहिँ पब्लिक हेल्थ नर्सहरू भयो, हेल्थ असिस्टेन्टहरू भयो, अहेब भयो, स्टाफ नर्सहरू भयो, सबैजना दक्ष नै छ हाम्रो स्वास्थ्य प्रबन्धन केन्द्रमा. जसले सुविधा लिन आवश्यकता छ उहाँहरूलाई निम्तो गर्नुहुन्छ, एकदमै निम्तो गर्नुहुन्छ सबैजनालाई. यदि आवश्यक छ आफ्नो घरसँगै उहाँलाई कहाँ जाउँ के गरौँ, आफू बिरामी हुँदा त मान्छेहरूलाई कस्तो हुन्छ भने कुन ठाउँमा जाउँ के गरौँ कोसँग सल्लाह लिउँ जस्तो हुन्छ, त्यस्तो अवस्थामा काठमाडौँ महानगरपालिकाको स्वास्थ्य प्रबन्धन केन्द्रमा आउनुभयो भने उहाँहरूले उचित सेवा चाहिँ पाउनुहुन्छ. मेरो नाम दमनबहादुर, म स्वास्थ्य बिमा कार्यरत छु. आज हाम्रो यो बताडामा फोहोरमा काम गर्ने, खोलाहरूमा फोहोरमा काम गर्नेहरूलाई हामीले निमोनियाको भ्याक्सिनको साथसाथै फ्लूको भ्याक्सिन, निमोनियाको भ्याक्सिनले 5 वर्षसम्म काम गर्छ, फ्लूको भ्याक्सिनले हामी 1-2 वर्षमा लाउनुपर्छ. हजुर. र यसको साथसाथै हामी अर्को हप्ता हामी हेपाटाइटिस बीको पनि भ्याक्सिन लाउने सुरु गरेका छौँ, अब लाउँछौँ. खोलामा फोहोरमा काम गर्नेहरूको लागि धेरै आवश्यकता हो. यिनीहरूलाई एलर्जी हुने, रुगाखोकी लाग्ने, निमोनिया हुन सक्ने, त्यस्तो फोहोरमा काम गर्नेहरूको लागि एकदमै आवश्यक भएको हुनाले हामीले त्यो हिसाबले हामीले सुरु